एउटा चाहिँ नि बेहुली बनाएर, एउटा चाहिँ मन्दिरमा जो कहिले लिएर जान्छ बेहुलो आउँदैन भनेर त्यहाँ नाटक रचिन्छ भनेदेखि त्यसको पछाडि केही न केही त पक्कै छ। र एउटा चाहिँ नि हाम्रो देशलाई पनि चाहिने र हाम्रो नेपाली चलचित्र क्षेत्रलाई नै चाहिने मान्छे ज्ञानेन्द्र साई जस्ता मान्छे तपाईँको चाहिँ छन्। ज्ञानेन्द्र साई एकदम राम्रो व्यक्ति हुन्, तर उहाँ अलिकति बढी बोल्नुहुन्छ, एउटा राज्यलाई चुनौती दिन खोज्नुहुन्छ, प्रधानमन्त्रीलाई त झोले यो यस्तो। अर्को नेपाली चलचित्र क्षेत्रमा पनि ज्ञानेन्द्र साई जस्तो मान्छे चाहिन्छ, निखिल उप्रेतीजी, ज्ञानेन्द्र साई जस्ता व्यक्ति हाम्रा समाजका चाहिँ नि यी क्लियर ऐना हुन्। र राजेन्द्र खड्की दाई जस्तो मान्छेले यी जयकिशन द्वन्द चाहिँ अहिले बिचमा चाहिँ नि तैँले त्यसलाई हान्छु भन्छ, उसले उसलाई हान्छु भन्छ, यो गर्नु बिल्कुलै राम्रो कुरा होइन। अनि राजेन्द्र खड्कीले चाहिँ नि गल्ती गरे, जयकिशन बस्नेतले चाहिँ गल्ती गरे, मैले नि राँगा ढाले भन्नुहुन्छ, यो ढाले भन्नुहुन्छ, कहाँ राँगा ढाल्ने जम्मा, यहाँ चाहिँ नि तपाईँको 100 जना मान्छे कुट्ने छन् अहिले, यहाँ म पनि मान्छे कुट्छु, म पनि त कराटेको चाहिँ ब्ल्याक बेल्ट हो त, ल म पनि मान्छे कुट्छु ल। उसलाई हाम्रो किशोरजीलाई फसाउनै खोजेको भन्ने कुरा चाहिँ बुझियो। बेहुलो आउने निश्चित नभइकन एउटा बेहुली मन्दिरमा पुग्छ, एउटा लेडी चाहिँ नि रुनी कराउनी गरेर चाहिँ नि मन्दिरमा उब्रेर, यो त एउटा कस्तो भयो भनेदेखि एउटा नाटक पनि होइन क्या, नाटकमा पनि चाहिँ नि 10-20 जना मान्छे हुन्छन् क्या। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। अहिले लकडाउन चलिरहेको अवस्था छ, यो लकडाउन चलिरहेको अवस्थामा पनि राजनीतिक खिचातानी पनि बढिरहेको देख्न सकिन्छ भने यो विभिन्न अभियन्ताको नाममा पनि विभिन्न यी घटनाहरू पनि समाजमा घटिरहेको हामीले देखिरहेका छौँ। त्यसै गरी चलचित्र क्षेत्रको पनि अहिले आएर एउटा घटना चाहिँ एकदमै डेन्जर रूप लिएको जस्तो हामीले देखिरहेका छौँ। किशोर खतिवडा र लक्ष्मी गदालको बारेमा हामी केही समसामयिक कुरा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ चलचित्र क्षेत्रका हिरो दिनेश केसीज्यू। केसी सर, हाम्रो कार्यक्रममा स्वागत। हजुर, धन्यवाद, नमस्कार। चलचित्र क्षेत्रमा तपाईँ पनि लामो समयदेखि चाहिँ आबद्ध हुनुहुन्छ भने हाम्रो किशोर खतिवडा पनि चलचित्र क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, तपाईँहरूको सम्बन्ध कस्तो छ? हाम्रो राम्रो छ, हामीले सँगै सिनेमा गर्ने मौका चाहिँ जुरेको छैन, र हामी एक अर्कोप्रति, हाम्रो राम्रो साथी हो किशोर खतिवडा मेरो, र यो बिचमा हाम्रो फोन संवाद चाहिँ भएको छैन, मेसेन्जरमा चाहिँ मेरो केही कुराकानी नै भएको थियो यो बिचमा। जस्तै तपाईँलाई यो कलाकारहरूको यो कलाकारिता क्षेत्रमा किन यति धेरै विवादहरू आउँछ सर? यस्तो छ, विवादहरू अब कलाकारिता क्षेत्रमा नभइकन अब अरू क्षेत्रमा नै विवाद आइरहेछ होइन। अघि नै तपाईँले भन्नुभयो समाजमा, राजनीतिक भयो, हरेक कुरामा एउटा विवाद भन्ने चिज आउँछ होइन। कतिपय चिजहरू चाहिँ तपाईँको नचाहँदा नचाहँदै आइदिन्छ क्या। मलाई यो हाम्रो किशोर खतिवडाजी र लक्ष्मी गदालजीको चाहिँ मलाई नचाहँदा नचाहँदै आए जस्तो लाग्छ यो, र यो अब पछिल्लो समय चाहिँ अब यो ठुलो रूप लियो यसले, तपाईँले भने जस्तै अब बिचमा आएर चाहिँ अब दुईजना बिचको कुराहरू हो। र म के जोड्न चाहन्छु भनेदेखि अब यो नितान्त घरायसी कुरा जस्तो लाग्छ मलाई होइन। अब विभिन्न चाहिँ नि युट्युबका साथीहरू, विभिन्न चाहिँ नि तपाईँको चाहिँ भनौँ न युट्युब च्यानल, यी साथीहरूले चाहिँ अब ती चिजहरू बाहिर तुरुन्तै नल्याइदिएको भए हुन्थ्यो भन्ने मेरो धारणा हो। र बिचमा हामीले कुरा पनि गऱ्यौँ किशोरजीसँग, चिज बाहिर आइसक्यो दिनेजी, आइसकेपछि चाहिँ अब मैले फेस गर्नै पर्छ भन्ने कुरा उहाँले गर्नुभयो, र मैले त भने किशोरजीलाई तपाईँ फेस गर्नै हुँदैन थियो होइन, यी साना चिजहरू आउँछन् हराउँछन् जान्छन् होइन, अब यी ती कुराको पछाडि तपाईँ नदौडेको भए हुन्थ्यो भनेर मैले हाम्रो किशोरजीलाई भने। अब पछिल्लो समय अब अहिले घटनाक्रम जारी नै छ, हामीले देखिरहेकै छौँ। जस्तै उहाँहरूको किशोर र लक्ष्मीजीको सम्बन्ध चाहिँ कस्तो छ सर? अब हामीले बुझ्दा त अब नितान्त अब एउटा साथीको सम्बन्ध भन्ने बुझियो, पछि आएर फेरि होइन हामी चाहिँ अब लिभिङ टुगेदरमै बसेको भन्ने कुरा नि बुझियो होइन। यसलाई हामीले अब कसरी लिने हेर्नु न, अब किशोर खतिवडाजीले यसलाई के भन्दै जानुहुन्छ, लक्ष्मीजीले यसलाई के भन्दै जानुहुन्छ, हामीले त्यही मान्यता दिनु पर्यो, त्यसलाई नै मान्यता दिनु पर्यो होइन र। त यो कलाकारिता क्षेत्रमा यस्तो अहिले तपाईँलाई चाहिँ उदाउँदा कलाकारहरू तपाईँहरू जस्तो हुनुहुन्छ, यसले चाहिँ एउटा हेलचेक्राई गरे जस्तो लाग्दैन हजुरलाई? जस्तै चाहिँ उहाँहरूले घरि नाटक जस्तो भन्नुहुन्छ, घरि तिनचोटि चाहिँ मैले बच्चा फालिसकेको छु पनि भन्नुहुन्छ, अहिले फेरि दुईजनासँगै मिली पनि राख्नु, यो भएको चाहिँ के हो खासमा चाहिँ, तपाईँलाई एकदमै नजिकबाट निहाल्नु भएको छ कि छैन? यस्तो छ, अब हामीले भन्नुपर्दा मैले अघि नै भने तपाईँको यो उनीहरूको फ्यामिली म्याटर हो, र श्रीमती नै बनाउने भए पनि र उहाँले बच्चा फ्यालेको भए पनि नितान्त यो दुईजना बिचको कुराहरू हो होइन। नचाहँदा नचाहँदै बाहिर आइदिए ती कुराहरू होइन। अब आइसकेपछि अब यसलाई कसरी लिने, तपाईँले भने जस्तो एउटा कलाकार भनेको त एउटा समाजको ऐना हो होइन। समाजमा
राम्रा नराम्रा कुराहरू चलचित्रमा उतारेर एउटा कलाकारले चाहिँ समाजमा यो गर्नुहुन्छ यो गर्नु हुँदैन एउटा मेसेज दिने एउटा चाहिँ कलाकारिता भनेको त त्यो हो नि, समाजको एउटा ऐना हो नि होइन। र अब बिचमा आएर किशोर खतिराजीले अब जीलाई भनौँ न एउटा चाहिँ आइपऱ्यो अब होइन, एउटा समस्या आइपऱ्यो, समस्या नै भन्छु म त्यसलाई होइन, समस्या आइपऱ्यो र उहाँले अब यसलाई चाहिँ कसरी लिनुभयो हाम्रो किशोर खतिराजीले होइन, एज अ सिनेमाको नायक होइन, उहाँले चाहिँ नि विभिन्न चलचित्र मार्फत चाहिँ नि समाजमा सन्देश कस्ता राम्रा राम्रा सन्देश दिँदै आइरहनु भएको थियो हिजोको दिनमा, र आजको दिनमा उहाँले आफूलाई अब कसरी हेर्नुहुन्छ, उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो एउटा चाहिँ नि हाम्रो उसले भने जस्तो यो एउटा नाटकै भयो होइन, सडकमा चाहिँ नि हेर्नुहोस् त हामीले चाहिँ नि हिजो बिहानको चाहिँ नि उसमा हेरेको थियौँ, सडकमा चाहिँ नि नाटक छ हेर्नुहोस् उहाँहरूको चाहिँ, यो गर्न नहुने कुराहरू हो नि, एउटा कलाकारले हेर्नुहोस् त अब गर्न नहुने कुरा हो नि, समाजमा चाहिँ ए तछाज मछार छ हेर्नुहोस् नि, सडकमा हेरिसक्नु छैन हेर्नुहोस्, एउटा कलाकार एउटा चाहिँ राष्ट्रको गहना होइन, एउटा सिनेमा क्षेत्रको तपाईँको चाहिँ तपाईँको चाहिँ एउटा किशोर खतिवडा चाहिँ एउटा चाहिँ नायक हो होइन, तपाईँको चाहिँ एउटा समाजको ऐना हो भन्ने चिज चाहिँ तपाईँको चाहिँ किशोर खतिवडाजीमा अहिले आएर चाहिँ एउटा चाहिँ यो एउटा समस्या आइपऱ्यो। लक्ष्मीजीले एउटा मिडियामा पनि बोल्नु भएको छ, मलाई कसैले 10 लाख रुपियाँ दिएकोले गर्दाखेरि किशोरजीको जिम्मा के एउटा किशोरजी चाहिँ एउटा राम्रो नायकको रूपमा उदाउँदो नायकको रूपमा आइराख्नु भएको थियो, उहाँको बदनाम गर्नको लागि मलाई कसैले चाहिँ चलाएको हो, मलाई 10 लाख रुपियाँ दिएर पनि भन्नुभएको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो उहाँको कुरा सुन्दाखेरि चाहिँ बिल्कुलै हाम्रो किशोरजीलाई फसाउनै खोजेको भन्ने कुरा चाहिँ बुझियो होइन, र पछिल्लो समय अब लक्ष्मीजीले भनेका कुराहरू कति सही हुन् कति गलत हुन् भन्ने कुरा होइन, एउटा चाहिँ सामाजिक अभियन्ता तपाईँको चाहिँ एउटा महिला हुनुहुँदो रहेछ, उहाँको कुराहरू पनि हामीले हिजो केही बुझ्यौँ होइन, युट्युबमा चाहिँ हामीले हेऱ्यौँ पनि ती चिजहरू, र अब लक्ष्मीजीलाई चाहिँ अब कोही व्यक्ति लगाएर चाहिँ किशोर खतिराको चाहिँ चरित्र हत्या गर्न लगाएको हो होइन, या अब लक्ष्मी गढालजीले नै अब यो चाहिँ किशोर खतिवडामा चाहिँ एउटा चाहिँ हकदाबी जस्तो म चाहिँ उहाँको चाहिँ श्रीमती नै बन्छु भनेर चाहिँ गरेको कुराहरू हो, यो चाहिँ नितान्त मैले अघि नै भने यो दुईजना बिचकै कुरा हो क्या, यो चाहिँ खास चाहिँ किशोरजीले नै मिलाउनुपर्छ यो कुरा चाहिँ। उहाँहरूको अब हामीले त्यहाँ एउटा नाटक कस्तो पनि देख्यौँ भने लक्ष्मीजी बेहुली बनेर तम तयार भएर बस्नुभएको छ, किशोरजी आउनुहुन्छ आउनुहुन्छ भनेर पर्खिराखेको अवस्था देखिन्छ, किशोरजी चाहिँ उता बेहोस भयो भनेर हस्पिटल कुदाइएको हुन्छ, के यो साँच्चै नै नाटक हो, नाटक मञ्चन गरिएको हो या त के हो यो? यो चाहिँ हजुरले भने जस्तो यो नाटकै हो, यो चाहिँ नाटकै हो, तपाईँको चाहिँ एउटा मन्दिरमा एउटा केटी बेहुली बनेर जो गएको छ बेहुलो आउने निश्चित नभइकन एउटा बेहुली मन्दिरमा पुग्छ, खोइ त बेहुलीको पछाडि कोही चाहिँ नि देखियो त होइन, एउटा लेडिज चाहिँ नि रुनी कराउनी गरेर चाहिँ नि मन्दिरमा उब्रेर, यो त एउटा कस्तो भयो भनेदेखि एउटा नाटक पनि होइन क्या, नाटकमा पनि चाहिँ नि 10-20 जना मान्छे हुन्छन् क्या एउटा नाटक गर्न लायो भने पनि होइन, यो त एउटा बनाएको एउटा चाहिँ नि यो एउटा उनै हो हेर्नुहोस् होइन, यो चाहिँ तपाईँको एउटा खेल हो, यो खेल चाहिँ खेलै हो, एउटा लेडिजलाई एउटा मन्दिरमा बेहुली बनाएर शृङ्गार गरेर लानुमा ऊ पछाडि कसैको हात छ, र अहिले अब लक्ष्मीजीले भनेअनुसार पनि मलाई कसैले बेहुली बनाएर लय है भन्ने कुरा त उहाँले गर्नुभयो नि होइन, भनेपछि यो एउटा कसै माथि चाहिँ नेपाली चलचित्र क्षेत्रको चाहिँ एउटा चाहिँ सफल नायक एउटा चाहिँ बदनाम गराउन खोजेको कि चलचित्र विकास बोर्डलाई पनि, एउटा हाम्रो चलचित्र क्षेत्रलाई नै चाहिँ उहाँले चाहिँ अब कसैले चाहिँ बदनाम गराउन खोजेको हो मेरो विचारमा, एउटा चाहिँ बेहुली बनाएर एउटा चाहिँ मन्दिरमा जो कहिले लिएर जान्छ बेहुलो आउँदैन भनेर त्यहाँ नाटक रचिन्छ भनेदेखि त्यसको पछाडि केही न केही त पक्कै छ, किशोरजी चाहिँ बेहोस भएको अवस्थामा हस्पिटल लगिन्छ, हस्पिटल लगिन्छ होइन, उहाँ त उहाँ हस्पिटल जानु फेरि स्वाभाविक हो, किन हो भनेदेखि अब उहाँलाई त एउटा चलचित्र क्षेत्रको मैले भने नि तपाईँको एउटा ऐना जो व्यक्तिलाई आक्षेप लाग्यो नि त उहाँलाई त ठुलो चोट पऱ्यो नि त, अब म त के गर्ने त, अन्तिम विकल्प उहाँले त भन्नुभयो अब मलाई मर्नुको विकल्प छैन भनेर नि उहाँले चाहिँ किशोर खतिवडाजीले भन्नुभएको थियो, भनेपछि उहाँलाई त एउटा चाहिँ पिर पर्या हो नि त, एउटा चिन्ता हो नि त, एउटा चलचित्र क्षेत्रका एउटा सफल नायक होइन, एउटा समाजमा घटेका घटनालाई चाहिँ नि एउटा चाहिँ चित्रण गरेर चाहिँ नि चलचित्रको पर्दा मार्फत चाहिँ नि हरेक चाहिँ दर्शकलाई चाहिँ नि एउटा सन्देश दिने एउटा चाहिँ नि नायकद्वय एउटा चाहिँ नि देशको चाहिँ एउटा गहनालाई एउटा यस्ता चाहिँ नि कुराहरूले त उहाँलाई त गहिरो चोट परेको हो नि त होइन, जस्तै तपाईँलाई जय किसान बस्नेत ज्यूले पनि यसको बारेमा धेरै नै बोल्नुभएको छ, यसमा काहीँ न काहीँ जय किसान बस्नेतज्यू पनि इन्भल्भ हुनुहुन्छ कि जस्तो पनि देखिन्छ क्या, त्यो हेर्दाखेरि उहाँको मोबाइल त्यो टिभी भनेर
उहाँको चाहिँ युट्युब च्यानल पनि छ, के उहाँको ग्रान्ड डिजाइन हो या के हो त, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? जय किसनजी पनि अत्यधिक बोलेको देखिन्छ क्या यसमा? यो हो, अब बोल्दै जाँदाखेरि मैले भने नि, अब बोल्दै जाँदा गर्दै जाँदा कसैले अलिकति बढी बोल्छन्, कसैले अलिकति कम बोल्छन्, कसैले बोल्दै बोल्दैनन्, यी फरक पाटोहरू है। र उहाँ जतिको व्यक्तिले यो काम गर्नुहुन्न, एउटा जय किसान जस्तो मान्छेले चाहिँ दाइले चाहिँ यो काम मलाई गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने अब कुरा गर्दै जाँदा बोल्दै जाँदा अब चाहिँ तपाईँको चाहिँ अलिकति बढी बोल्ने कम बोल्ने भन्ने चिज तपाईँमा नि हुन्छ, ममा नि हुन्छ। बोल्दै जाँदा कसैले बढी बोल्छन्, कसैले कम बोल्छन्, तर जय किसान दाइ जस्तो मान्छेले यतिको घृणित हो नि त यो काम त, होइन? एउटा घृणित हो नि त, हेर्नु त समाजमा चाहिँ नि दुर्गन्धित बनाएको छन् यिनीहरूले अहिले चाहिँ नि। हेर्नुहोस्, एउटा किशोर खतिवडाजीले र चाहिँ लक्ष्मी गढाले समाजमा हेर्नुहोस् त अहिले जतासुकै, र जय किसान दाइले चाहिँ यतिको काम गर्नु हुँदैन, त्यो होइन। यहाँ त के देखियो भन्दाखेरि यो चलचित्र क्षेत्र भनेको एउटा एकदमै अनुशासित क्षेत्र पनि भनेर चिनिन्छ, किनभने यसले समाजमा घटेका घटनालाई जस्ताको त्यस्तै ऐनारूपी तरिकाले चाहिँ एउटा देखाउँछ, पर्दामा प्रस्तुत गर्छ भनिन्छ। तर यो केसले गर्दाखेरि चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ अत्यन्तै तपाईँलाई चाहिँ अनुशासितहीन जस्तो बनाएको छैन त, कस्तो लाग्छ? पछिल्लो समय त अब बनाएकै हो। अब हिजोको दिनमा हामीले चाहिँ सिनेमा क्षेत्रमा जुन पाइला टेक्दाखेरि को र रुच्नु जुन अहिलेको जुन एउटा चाहिँ यो समाजमा चाहिँ भइरहेका जति पनि विकृतिहरू छन् यो बिल्कुलै फरक छ। हिजोको दिनमा हामी चलचित्र क्षेत्रमा आउँदाखेरि चलचित्र क्षेत्रको महत्त्वै फरक थियो। ओहो, नेपाली फिल्म भनेपछि एकदम फरक थियो। अहिले तपाईँको चाहिँ नि अब हेर्नुहोस् न, अब यो जतासुकै चाहिँ यस्तो छ, होइन? एउटाले अर्काको कुरा गरेको छ, अर्काले अर्काको कुरा गरेको छ। तर यो हुनुमा फेरि, यो हुनुमा फेरि पछिल्लो समय अलिकति हाम्रो पत्रकारिता गर्ने साथीहरूमा पनि अलिकति केही कमजोरी छ। अब कुरा तपाईँको के हो, कुरा उहाँहरूले चाहिँ बुझ्नु हुँदैन। कुरा नबुझिकन अब एउटा चाहिँ नि घरमा श्रीमान श्रीमतीको झगडा भएको हुन्छ, अनि माएक लर तपाईँको ए तपाईँले श्रीमतीलाई किन कुट्नुभयो भनेको छ, माइक तेर्स्याएको छ, यसो गरेको छ। अब उसलाई बोल्न बाध्य बनाएको छ। हेर्नुहोस् है, हेर्नुहोस् है, घरमा श्रीमान श्रीमतीको झगडा, हेर्नुहोस् है, माइक लडाई, ल तपाईँ बोल्नुहोस् त, श्रीमतीलाई किन हात हाल्नुभयो, ल भनेर माइक लडाई तेर्स्याइदिएको छ, होइन? र ती हाम्रो पत्रकारिता, जुन पत्रकारिता गर्ने युट्युबका जुन जति पनि साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई नि के भन्छु भने, एउटा न्युज बनाउँदाखेरि चाहिँ बुझेर मात्रै क्या, के हो त यो न्युज बाहिर ल्याउने हो कि होइन कि। जस्तो हाम्रो किशोर खतिवडाजीको पनि यो न्युज तुरुन्तै बाहिर नआइदिएको भएभित्र सर पनि हुन सक्थ्यो नि त। अब तपाईँको एउटा युट्युब च्यानलले गरेर चाहिँ न्युज बनाइदियो, अर्कोले अर्को गर्यो, सेयर हुँदै गयो हुँदै गयो, उहाँको त बदनाम हुँदै गयो। अहिले हुँदा हुँदा चाहिँ अब चाहिँ बसिरहेको मान्छेको घरमा खोइ अब ढोका ढाक्दा गर्न आयो भन्नुहुन्छ के? तपाईँले अहिले चाहिँ युट्युब च्यानलको पनि यहाँ गल्ती छ भन्नुभयो। हामीले हिजोकै दिन देख्यौँ, हाम्रो लक्ष्मीजी जुन घरमा बस्नुहुन्थ्यो त्यो घरमा गएर यो सिर्जना वाग्लेहरूको समूहले, जुन एकजना लेडिजको समूह तीन चारजना देखिन्छ, उहाँहरूले चाहिँ घरि झ्यालबाट पर्दा उत्यो गरेको देखिन्छ, घरि चाहिँ तपाईँलाई ढोका फोरेको देखिन्छ, त्यहाँनिर चाहिँ तपाईँलाई युट्युब च्यानलका व्यक्तिहरू भिडियो मात्र खिचिरहेको देखिन्छ, के भन्नुहुन्छ यसलाई तपाईँ? त्यही त, ल हेर्नुहोस् न, मैले अघि भनेको कुरा अहिले तपाईँले भनिहाल्नुभयो। भनेपछि त्यो त एउटा कसैको एउटा घरमा गएर त्यो गर्न मिल्ने कुरा हो त, ल हेर्नुहोस् न, हालो मुसो पनि लक्ष्मीजीलाई लगाइयो, त्यो दलेको पनि हामीले देखियो, होइन? अब त्यो गर्न मिल्ने कुरा हो त, ल हेर्नुहोस् त, एउटा न्युज सर्पेसन गर्ने एउटा व्यक्तिले, न्युज बनाउने एउटा व्यक्तिले त कस्ता न्युज बाहिर ल्याउने त, होइन? ती चिजले त समाजमा कति असर गर्छ, ल हेर्नुहोस् न, अहिले त तपाईँको दुईजना एउटा चाहिँ नि क्यामेरा बोकेका छन्, गएको छन्, हजुरले भने जस्तो ढ्याक ढ्याक चाहिँ नि ल भनेका छन्, गराएका छन्। यो समाजमा चाहिँ नि यसले चाहिँ दिन प्रतिदिन एउटा विकृति फैलिरहेछ, र नेपाल सरकारले पनि यसलाई एउटा मापदण्ड एउटा दिनुपर्छ, कस्ता व्यक्तिले कस्ता न्युज सर्पेसन गरिरहेछ, होइन? बाहिर न्युज आउँदाखेरि त्यो न्युज पढ्दा हेर्दा मजा लागोस्, होइन? म के भन्न चाहन्छु भने, मैले भनिहालेँ, न्युज सर्पेसन भनेको देशको त एउटा मेरुदण्डै हो नि। हेर्नु, न्युज भनेको त तपाईँको त चौथो अङ्ग हो। न्युज भनेको त तपाईँको त बिहान हामी उठेर आज के भइरहेको छ त देशमा भनेर पहिला चाहिँ हामी चाहिँ बिहानको चाहिँ नित्यकर्म सिद्धिसकेपछि हामी सुरुमा त, अहिले त अब पत्रिका पनि होइन, सिधै मोबाइल खोलेर हामी चाहिँ नि अनलाइन हेर्न थाल्छौँ, होइन? कुन अनलाइनले के लेख्यो र अहिले अब न्युज कुनलाई मान्ने भन्ने कुरा छ, ल हेर्नुहोस्, मोबाइल खोलेर हामी चाहिँ हेर्छौँ, न्युज हेर्छौँ, होइन? कुन न्युजलाई चाहिँ अथेन्टिक मान्ने त? न्युज आउँछन् फरक फरक किसिमका न्युज आउँछन्,
हेर्नुहोस्, अब डिसी नेपालले लेखेको न्युज मान्ने हो कि सेतो पार्टीले लेखेको न्युज मान्ने हो कि रातो पार्टीले लेखेको न्युज मान्ने हो कि होइन, हाम्रो यो के अरे मेकिङ नेपालले चाहिँ बनाएको न्युज मान्ने हो कि, अब त्यो न्युज पढ्ने मान्छे पनि तपाईँको चाहिँ कुन न्युजलाई चाहिँ मान्यता दिँदा ल हेर्नुहोस् त भनेपछि यसमा एउटा मापदण्ड एउटा नेपाल सरकारले नै तोकिदिनु भने केही सजिलो हुन्थ्यो। होइन जस्तै सिर्जना वाग्लेजीले के भन्नुभएको छ भने मलाई 32 लाखको खायो भनेर लगाएको छ, 20 लाखको खायो भनेर लगाएको छ, 10 लाखको खायो भनेर लगाएको छ भनेर आक्रोशित भएर चाहिँ कसैको घरमा हुलदङ्गा गर्न पाइन्छ र उहाँको पनि त कुनै ठाउँ होला जान मलाई यसरी ब्लेम लगाएको छ भनेर त उहाँ कुनै न्याय क्षेत्रमा जान सक्नुहुन्थ्यो नि, कसैको घरै फोड्नुपर्ने, कसैलाई चाहिँ कालो मोसो नै दल्नुपर्ने, उहाँलाई कसले दियो होला अधिकार? यस्तो छ, कोही अन्यायमा परेको छ भनेदेखि निकाय छ नि त होइन, यत्रो चाहिँ नि सरकार के का लागि छ नि त, सरकारले विभिन्न निकायहरू तोकिदिएको छ नि होइन, एउटा चाहिँ नि व्यक्ति सुतिराखेको घरमा गएर पर्दा तान्ने निक्ली भन्ने त्यो अधिकार उहाँहरूलाई कसले दियो होइन, यत्रो चाहिँ नि नेपाल सरकार एउटा यत्रो चाहिँ नि तपाईँको चाहिँ विभिन्न निकाय खोलिदिएको छ, उहाँहरू आफै एउटा समाजसेवी पनि भनेर हिँड्ने अभियन्ता पनि भनेर हिँडिराख्नु, एउटा अभियन्ता भन्नुहुन्छ उहाँ होइन, एउटा अभियन्तालाई त थाहा होला मैले के गर्नुहुन्छ के गर्नु हुँदैन होइन, तपाईँको चाहिँ नि कोही अन्यायमा परेको छ भनेदेखि ठाउँ छन् नि त, विभिन्न निकाय छन् त होइन, किशोर खतिवडाजीको चाहिँ नि अन्याय पर्नुभएको छ भने उहाँको नि एउटा चाहिँ नि न्याय छ, न्यायालय छ, लक्ष्मी गढालजीको पनि छ, सिर्जना वाग्लेजीको पनि होला, भनेपछि यो त व्यक्ति पिच्छेको चाहिँ एउटा चाहिँ लडाइँ भयो क्या, यो देशमा कोही छैनन् भने यस्तो भयो क्या, हेर्नुहोस् त्यो बिल्कुलै गलत हो। हेर्नुहोस् भनेपछि कानुन बिनाको देश भयो नि त, कानुन बिनाको देश भयो हुन त, अब नेपालमा के नै कानुन छ र यही आज यही त फाइदा उठाए, नेपालमा के कानुन छ र होइन, अहिले तपाईँ हामीले जे गर्दा पनि हुन्छ क्या, यहाँ हेर्नुहोस् तपाईँ हामीसँग पावर छ भनेदेखि हामीले जे गर्दा पनि हुन्छ, यहाँ चाहिँ कसैको केही लाग्दैन, हेर्नुहोस् नेपाल हामी त्यस्तो देशमा छौँ हामी, हेर्नुहोस् अहिले धेरैले चाहिँ तपाईँलाई लक्ष्मी गदाल र हाम्रो किशोर खतिवडाकै पक्षमा चाहिँ उहाँहरू राइट हुनुहुन्छ, गलत भनेको ती सिर्जना वाग्लेहरू जस्तोलाई चाहिँ तपाईँलाई कारवाही हुनैपर्छ, उहाँहरूलाई जेल सजाय हुनैपर्छ भनिराखेको अवस्थामा तपाईँ चाहिँ के भन्नुहुन्छ? यस्तो छ, मैले अघि नै भने अब मेन कुरो त लक्ष्मी गदालजी र किशोर खतिवडाको सम्बन्ध के हो यो बुझ्न जरुरी छ, गहिरेर बुझ्न जरुरी छ, र यो कुरा कि त किशोर खतिवडालाई थाहा होला कि त लक्ष्मी गढालाई थाहा होला, र यी तिनजना बिचको चाहिँ नि अब द्वन्द्व भनेको चाहिँ अब पैसामा आएर चाहिँ मलाई यो भयो त्यो भयो भन्ने कुराहरू चाहिँ अब यसलाई हामीले बोल्न मिल्दैन सर, किन बोल्न मिल्दैन भनेदेखि अब सिर्जना वाग्लेलाई पनि म नजिकबाट चिन्दिनँ, अब लक्ष्मीजीलाई पनि म नजिकबाट चिन्दिनँ होइन, मैले चिन्ने भनेको हाम्रो किशोर खतिवडा दाई हो होइन, उहाँसँग मेरो सम्बन्ध एकदम अत्यन्तै राम्रो छ, र यो बिचमा चाहिँ अब तपाईँको चाहिँ यो कुरा त गर्न नमिल्ने कुरा थियो, अब के भयो कसो भनेर गर्ने ऊ पनि थिएन, अब के छ कसो छ भनेर हाम्रो कुरा सधैँभरि भइरहने, ल यो कुरालाई त निहालेर मैले सोद्धा पनि सोधिनँ भएको कुरो, किनभने यो चाहिँ यस्तो चाहिँ लक्षै हेर्नु न समाजमा चाहिँ दुर्गन्धित भएको छ, यो विषयमा के कुरा गर्ने ल भन्नुहोस् त, यो त नितान्त दुईजनाको म्याटर हो नि त, कोही लभ गर्नु ठुलो कुरो होइन, लभ सबैले गर्न पाइन्छ सर होइन, यसलाई ठुलो रूप लिनु नै पर्दैन क्या, अब तपाईँको सबैको त पर्छ त साथी सबैको हुन्छ, तर निभाउने कसरी भन्ने कुरा आयो नि त, त्यसलाई निभाउने कसरी त, एउटा श्रीमान श्रीमतीको सम्बन्ध निभाउने कसरी, एउटा केटी साथी हुनु पनि ठुलो कुरो होइन नि त, नौलो होइन नि त, त्यसलाई निभाउने कसरी, म त्यसरी लिन्छु सर यसलाई चाहिँ, हेर्नुहोस् यो चाहिँ व्यक्तिगत कुरा थिए हिजोको दिनमा किशोर खतिवडाजी र चाहिँ एउटा चाहिँ लक्ष्मी गढालजीको यो चाहिँ एउटा घरायसी कुरा हो, बाहिर आइदियो, अब बाहिर आइसकेपछि यो उहाँहरूले प्रत्यक्ष एउटा चाहिँ न्यायालयमा गएर एउटा चाहिँ कानुनी उसमा उहाँहरू चाहिँ जान चाहिँ जाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन, अब अहिलेको यो चाहिँ अवस्थामा अब यस्तो छ, अब एउटा कोभिडले देश नै एउटा चाहिँ नि कतातिर गइरहेको छ नि थाहा छैन, यस्तो अवस्थामा उहाँहरूको चाहिँ सडकमा चाहिँ नि अब लच्छा चुडाइ छ तपाईँको, ल हेर्नुहोस् त जस्तै तपाईँलाई कतिपय व्यक्तिले के भन्नुहुन्छ भने चलचित्र क्षेत्र भनेको केटीहरूलाई चाहिँ एउटा युज गर्ने ठाउँ हो, त्यसैले किशोर खतिवडाले त्यस्तै युज गर्नुभएको हो कि भनेर पनि कतिको मूल्याङ्कन छ, तपाईँको मूल्याङ्कन चाहिँ के छ? त्यसरी लिनु हुँदैन, त्यो होइन, त्यो बिल्कुलै होइन, नेपाली चलचित्र क्षेत्र भनेको यस्तो क्षेत्र हो जो इन्टरटेनमेन्ट दिन्छ, जो हामीलाई बोर फिलिङ हुन्छ, जो हामी इन्टरटेनमेन्ट लिनको लागि हामी राम्रो सिनेमा कुन चलेको छ भनेर हामी हलमा पुग्छौँ होइन, नेपाली चलचित्र क्षेत्र भनेको यस्तो क्षेत्र हो जो रङ्गीन दुनियाँमा छिरिसकेपछि निस्किनै सक्दैन, जो म आफै काफी छु 2067 सालबाट नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ चलचित्र भनेर हिँडेको मान्छे आज जागिर खाएको भए तपाईँको चाहिँ नि पिल्सिङ पाक्ने बेला हुनलाइसक्यो, म यही क्षेत्रमा चाहिँ किन चाहिँ म निरन्तर सङ्घर्ष गरिरहेको छु
सङ्घर्ष गरिरहेको छु। मेरो चाहिँ नि सङ्घर्ष त बिहान उठेदेखि भएर मेरो आफ्नो नित्य कर्मदेखि लिएर खेलदेखि दौडाइदेखि लिएर चाहिँ मेरो आफ्नो चाहिँ नि छुट्टै एउटा रफ्तार छ होइन। भनेपछि यो क्षेत्रलाई तपाईँको यो सुन्दर क्षेत्र हो, केही व्यक्तिले यसलाई चाहिँ तपाईँको चाहिँ सानातिना मान्छेबाट गल्ती हुन्छन् होइन, तर त्यसलाई ठुलो रूप लिनु भएन, ठुलो बनाउनु भएन, म त्यो भन्छु। चलचित्र क्षेत्र जो हजुरले भने जस्तो जुन जो केटीलाई शोषण त हरेक क्षेत्रमा छ, हरेक क्षेत्रमा छन् शोषण। चलचित्र क्षेत्रमा मात्र नभइकन चाहिँ हरेक क्षेत्रमा शोषण भन्ने चिज हामी बेला बेलामा न्युजहरू आइरहन्छ पढिरहन्छौँ, यसलाई ठुलो रूप लिनु हुँदैन। मैले थोरै कुरा मोडेँ, अहिले जयकिशन बस्नेत र राजेन्द्र खड्गेको जुन द्वन्द्व देखिन्छ नि, यो यसलाई तपाईँले साँच्चै नै चलचित्र क्षेत्र भनेको एउटा अनुशासनमा बस्नुपर्ने क्षेत्र तपाईँले नि भनिराख्नु भएको छ, हामी पनि भन्छौँ, यावत हेर्ने दर्शकले पनि त्यही नै भन्छन्। जयकिशन बस्नेत एकजना हिरो, खड्गीज्यू चाहिँ एकजना द्वन्द्व निर्देशक, किन चाहिँ द्वन्द्व भएको त दुईजनाको, तपाईँ के भन्नुहुन्छ? यस्तो छ, यो त एउटा न्युज हेर्दाखेरि र त्यो टिकटकमा उहाँहरूको हेर्दाखेरि यो मान्छे हँसाउने जस्तो लाग्छ है, हेर्दाखेरि होइन, एउटा चाहिँ जय किशन दाई जस्तो मान्छेले अब त्यो टिकटकमा चाहिँ होइन, उहाँले भन्नुहुन्छ म त यो चलचित्र क्षेत्रमा नभए पनि म आफै हुने खाने बाउको छोरा हुँ भनेर चाहिँ, जस्तै खड्गेजीले भन्नुहुन्छ भने यताबाट अर्कै प्रहार आउँछ क्या, यस्तो प्रहार गर्नु के राम्रो हो र? राम्रो होइन बिल्कुलै, उहाँहरू जस्तो चाहिँ एउटा पर्सनालिटिज मान्छेले र एउटा राजेन्द्र खड्की दाई जस्तो मान्छेले यी सानातिना कुराहरू र यी जयकिशन चाहिँ दाईले पनि यी सानातिना कुराहरूमा चाहिँ नि अब द्वन्द्व चाहिँ अहिले बिचमा चाहिँ नि तैँले त्यसलाई हान्छु भन्छ, उसले उसलाई हान्छु भन्छ, यो गर्नु बिल्कुलै राम्रो कुरा होइन। र म त उहाँहरूको एउटा जुनियर भाइ हो सिनेमा क्षेत्रको होइन, र मैले चाहिँ नि राजेन्द्र खड्कीले चाहिँ नि गल्ती गरेँ, जयकिशन बस्नेतले चाहिँ गल्ती गरेँ, मैले त्यो ठ्याक्कै तोकेर भन्न पनि मिल्दैन, किनभने म जुनियर भाइ हो उहाँहरूको होइन, मलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा पनि, तर एउटा जुनियर भाइले पनि एउटा के भन्न चाहन्छु भने राजेन्द्र खड्की दाईलाई र जयकिशन बस्नेत दाईलाई, एउटा नेपाली चलचित्र क्षेत्र भनेको दाईहरूले बुझ्नु भएको छ र यो क्षेत्रलाई अब यो चाहिँ केटकेटी खेलाइ जस्तो र यो टिकटकमा चाहिँ एउटा चाहिँ भिडियो हालेर चाहिँ नाचे जस्तो गरेर चाहिँ उहाँहरूले नगरिदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। र पछिल्लो समय चाहिँ अब राजेन्द्र खड्की दाई भाइरल, एउटा चाहिँ नि मैले भने नि एउटा चाहिँ युट्युबको साथी जानुहुन्छ, क्यामेरा तिर्साउनुहुन्छ अनि उहाँले चाहिँ नि राँगा ढाले भन्नुहुन्छ, यो ढाले भन्नुहुन्छ, कहाँ राँगा ढाल्ने जम्मा, यहाँ चाहिँ नि तपाईँको 100 मान्छे कुट्ने छन् अहिले यहाँ कहाँ, त्यो चाहिँ नि जमानामा चाहिँ उसको चाहिँ नि 10 वर्ष 15 वर्षको अगाडिको कुरा गरेर हुन्छ, यहाँ मान्छे ढाल्ने छन् यहाँ तपाईँको चाहिँ त्यो राँगो ढाल्नु के, एउटा चाहिँ एउटा समाजमा अहिले यस्ता मान्छे छन् तपाईँको चाहिँ नि 2 डन 3 डन 4 डन यस्ता मान्छे छन्, त उहाँले नबुझे हो कि के हो कि होइन, अब राँगो ढाल्छु म मान्छे ढाल, मान्छे ढाल्न त्यति सजिलो छ, खोइ कसलाई ढाल्नु भयो त उहाँले, ल मान्छे कुटेको हामीले अहिलेसम्म देखेको छौँ त यी भनाइमा सीमित हुन् क्या सर यी सबै कुरा, म पनि मान्छे कुट्छु, म पनि त कराटेको चाहिँ ब्ल्याक बेल्ट हो त, ल म पनि मान्छे कुट्छु, ल परि आएको खण्डमा म पनि मान्छे कुट्छु, ल म पनि 2-4 त मान्छे हुन् जस्तो लाग्छ, झ्याप्प समातेर फ्याल्दिउँ जस्तो लाग्छ सर, अब आफूलाई पऱ्यो भने त आफ्नो ज्यान बचाउनको लागि त जसले पनि प्रहार गर्छ नि, म पनि तपाईँको चाहिँ नि जस्तोसुकै मान्छे आए पनि एकचोटि त झ्याप्पसम्म त फुत्तै फाल्दिउँ जस्तो लाग्छ मलाई पनि, त्यो त भन्ने कुरा हो क्या सर, जब पर्छ नि सकिँदैन। पछाडिको पिरियड हेर्ने हो भने यो चलचित्र क्षेत्रमा चाहिँ जताबाट पनि विवादका मात्रै मैले कुराहरू देखिरहेको छु, जस्तै तपाईँलाई चाहिँ निर्देशक छवि ओझाको कुरा गरौँ, हाम्रो शिल्पा सेठीसँगको सम्बन्ध होइन, उहाँहरूको अहिले सम्बन्ध बिग्रिरहेको अवस्थामा छ, हिजो चाहिँ म एउटा चाहिँ हुने खानेकै छोरी हुँ, मलाई कसैको केही चाहिँदैन, मेरो बाउकै फ्याक्ट्री छ, यो छ त्यो छ पनि शिल्पाजीले भनिराख्नु भएको थियो, अहिले आएर चाहिँ अंश मुद्दा हालिराख्नु भएको छ, माना चामल के भनेर चाहिँ छविजी पनि अहिले मिडियामा आइराख्नु, के भन्नुहुन्छ तपाईँहरूलाई, जताबाट पनि मुसिएको मुसिए छ त्यो, यस्तो छ रङ्गीन दुनियाँ भन्ने बित्तिकै तपाईँको हलिउडदेखि बलिउडदेखि कलिउडसम्म एउटा न एउटा कुराले विवादित बनाइरहन्छ, र यो कसरी विवादित भइदियो भनेदेखि तपाईँको अब कहिले तपाईँको चाहिँ अब शिल्पाजीको कुरो आउँछ, कहिले छविजीको कुरो आउँछ, अब रङ्गीन दुनियाँ भन्ने बित्तिकै तपाईँको इन्टरटेनमेन्ट क्षेत्र भन्ने बित्तिकै अलिकति केही न केही कुराहरू तलमाथि भइदिइहाल्छ सर होइन, किनभने अब हाम्रो क्षेत्र के हुन्छ भने अब घर छोडेर चाहिँ नि सहर छोडेर भनौँ न एउटा चाहिँ नि गाउँमा सुटिङ गर्न चाहिँ 15-20 दिन गइन्छ होइन, त्यहाँ जाँदाखेरि चाहिँ अब विभिन्न कुराहरू अब सुटिङ सेटदेखि लिएर हरेक कुराहरू अब आइरहेको छ नि त, अहिले अब ऊ हाम्रो किशोर खदेडजीले बोल्नुभयो शिल्पाको बारेमा चाहिँ, शिल्पाजी यस्तो उस्तो भनेर, कसैको चरित्र हत्या गर्ने कसैलाई अधिकार छैन म त्यो भन्छु होइन, र
यी हामीले यी भनेका सर यसलाई चाहिँ हामीले नर्मल लिनुपर्छ क्या यी कुराहरूलाई. यी चिज भनेका चाहिँ हलिउडमा नि घट्ने कुरा हो, बलिउडमा नि घट्ने कुरा हो यी चिजहरू भनेको होइन. यसलाई हामीले राम्रा चिजलाई हामीले लिने, नराम्रा चिजलाई हामीले त्यो वास्तै नगर्ने क्या तपाईँको चाहिँ होइन. म चाहिँ त्यो भन्छु तपाईँको कसरी हुन्छ, हामीले पोजिटिभ मात्रै कुरा सोच्नु पऱ्यो सर. हामीले नेगेटिभपट्टि गयौँ भने त नेगेटिभै नेगेटिभ भएर जान्छ सर. हेर्नुहोस् हामी कार्यक्रमको अन्त्यम अन्त्यमा आइपुगेका छौँ. मैले सोध्न छुटाएका हजुरलाई भनौँ लाग्ने कुनै कुरा बाँकी छ भने हाम्रो दर्शकलाई अन्तिममा भनिदिनुहोस् न. अब मैले अन्तिममा चाहिँ नेपाली चलचित्र क्षेत्रका चाहिँ नि यस्ता व्यक्ति, अब मैले छुटाउनै नहुने व्यक्ति जुन पछिल्लो समय, अब निखिल उप्रेतीजीको कुरा गरौँ होइन, उहाँ समाजमा अहिले अब कस्ता चाहिँ पोजिटिभ कुराहरू दिएर चाहिँ नि समाजलाई नै एउटा चाहिँ ओहो समाजको चाहिँ कलाकारिता क्षेत्रमा निखिल उप्रेतीजी जस्तो व्यक्ति होइन हामीले देखिरहेछौँ, हेरिरहेछौँ होइन. र एउटा चाहिँ नि हाम्रो देशलाई पनि चाहिने र हाम्रो नेपाली चलचित्र क्षेत्रलाई नै चाहिने मान्छे ज्ञानेन्द्र साई जस्ता मान्छे तपाईँको चाहिँ छन्. उहाँका चाहिँ कति राम्रा राम्रा कुराहरू छन्, तर ज्ञानेन्द्र साई एकदम राम्रो व्यक्ति हुन्. म एकदम चाहिँ पहिलादेखि उहाँका कुराहरू मलाई चाहिँ एकदम मनपर्छ, तर उहाँ अलिकति बढी बोल्नुहुन्छ, एउटा राज्यलाई नै चुनौती दिन खोज्नुहुन्छ. उहाँको एउटा चाहिँ माइनस पोइन्ट भनेकै त्यो हो. मलाई तपाईँको चाहिँ नि ज्ञानेन्द्र साई एकदम बौद्धिक मान्छे हो जस्तो मलाई लाग्छ है. उहाँ एकदम बौद्धिक मान्छे हो उहाँ, तर उहाँ एउटा राज्यलाई चुनौती दिन खोज्नुहुन्छ. प्रधानमन्त्रीलाई त झोले यो यस्तो, अर्को एकजना व्यक्तिलाई त यस्तो, तर त्यो होइन होइन. ज्ञानेन्द्र साई जस्तो मान्छेले बोल्दा अलिकति मात्रै उहाँले चाहिँ नि शिष्टाचार बोल्न सकिन्छ नि, तपाईँ भनेर बोल्न सकिन्छ होइन. उनीहरू हाम्रो देशमा यो भयो त्यो भयो त्यति मात्रै मिठो बोलिदिने हो भनेदेखि ज्ञानेन्द्र साई भनेको हाम्रो लागि बोल्ने व्यक्ति हो. म त्यो भन्छु, हाम्रो लागि बोल्ने व्यक्ति हो. र नेपाली चलचित्र क्षेत्रमा पनि ज्ञानेन्द्र साई जस्तो मान्छे चाहिन्छ, आवाज उठाउन सक्ने मान्छे चाहिन्छ. जस्तो अहिले निखिल उपाध्यायजीले पनि उठाइरहनु भएको छ, खुसी लाग्छ होइन. अब हामी त यही क्षेत्रमा चाहिँ अब प्राण त्याग्ने हिसाबले चाहिँ लागिपरेको व्यक्ति, कसले राम्रो काम गर्छ उसैको समर्थन गर्ने हो. निखिल उप्रेतीजी, ज्ञानेन्द्र साई जस्ता व्यक्ति हाम्रा समाजका चाहिँ नि यी क्लियर ऐना हुन्. तर अलिकति अब बोल्दै जाँदा, हुन त अब म त जहिले पनि त्यही भन्छु, बोल्दै जाँदा मान्छेले अलिकति बढी बोल्नु स्वाभाविक हो. तर हाम्रो ज्ञानेन्द्र सरले चाहिँ अलिकति बढी बोल्नुहुन्छ समाजमा, अब देशमा, देशले चुनौती दिन खोज्नुहुन्छ उहाँले. र उहाँका धेरै राम्रा पक्षहरू छन्, ज्ञानेन्द्र साई जस्तो मान्छे हाम्रो देशमा आवश्यकतै छ. गरिब जनता निमुखियाको लागि चाहिँ उहाँले यस्तो मिठो चाहिँ आवाज उठाइदिनुहुन्छ ज्ञानेन्द्र साईले. ओहो उहाँका चाहिँ कुराहरूले त जिरिङ जिरिङ, अहिले नै जाउँ न, गइहालौँ न, ठोकिहालौँ जस्तो चाहिँ बनाइदिनुहुन्छ, जिरिङ जिरिङ बनाइदिनुहुन्छ. त्यस्ता व्यक्तिको देशमा आवश्यकता छ. तर त्यस्ता व्यक्तिले बोल्दाखेरि पनि अलिकति मान्ने जन व्यक्तिलाई मान्नै पर्छ. देशको चाहिँ नि प्रधानमन्त्रीलाई नमान्ने हामी को हो र होइन. देशको चाहिँ नि नेतालाई सम्मान जहिले पनि गर्नै पर्छ होइन. एउटा चाहिँ घरमा एउटा बाउलाई एउटा पाँचजनाको परिवार मिलाउन गाह्रो छ, यत्रो देशलाई मिलाउन चाहिँ नि गाह्रो छ भन्ने कुरा उहाँले कहिले बिर्सनु हुँदैन. हिजोको दिन हामीले पढ्दा पनि एउटा बाउलाई कति जिम्मेवार छ भन्ने कुरा हामीले त्यो पढेको छौँ क्या. त्यो भएर यी व्यक्तिहरू भनेको चाहिँ समाजमा चाहिन्छ, समाजका चाहिँ नि यी चाहिँ म त अभिन्न अङ्गै भन्छु. यस्ता जसले राम्रो काम गर्छ, जसले चाहिँ तपाईँको चाहिँ नि हाम्रो देश र जनताको हितको लागि बोल्छ, ती व्यक्तिलाई हामीले जहिले पनि सल्युट गर्नुपर्छ. र ज्ञानेन्द्र साई पछिल्लो समय अलिकति पहिलाको भन्दा चाहिँ अलिकति सुस्त हुनुभएको छ. म हेरिरहन्छु उहाँका चाहिँ कार्यक्रमहरू, उहाँको इन्टरभ्यूहरू हेरिरहन्छु. र उहाँ जे होस् हाम्रो लागि बोल्ने मान्छे हो. देश नै एउटा चाहिँ अहिले अब कतातिर मोडिने हो र स्थिर छैन देश नै, एउटा चाहिँ कोभिडले चाहिँ अस्तव्यस्त बनाएको छ. यो बेला पनि मेरो दुई शब्द राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि हाम्रो चाहिँ मेकिङ नेपाल अनलाइन टिभीले चाहिँ म धन्यवाद दिन चाहन्छु, इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु. हामीले चाहिँ यो कोभिडसँग, अहिलेको जुन यो कोभिडसँग पनि नडराउँ, म चाहिँ त्यो भन्न चाहन्छु होइन. म अलिकति भाग्यमा पनि विश्वास गर्ने मान्छे हो र दिन नाउन्जेल केही हुँदैन, दिन आएपछि हुन्छ हो भनेर म चाहिँ यो वास्ता पनि गर्दिनँ. म मास्क तपाईँको चाहिँ लगभग लाउँदै लाउँदिनँ होइन. मैले पहिलाको उसमा पनि मैले मास्क लगाएको होइन. जति पनि सिनामङ्गलको हामीले चाहिँ किङ कङ क्लबसँग मिलेर मैले चाहिँ साथीहरूसँग मिलेर खाना बाँड्ने कार्यक्रम पनि गरेँ जुन गत वर्षको चाहिँ लकडाउनमा. अहिले अब सरकारले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ तिमीहरूलाई अधिकार छैन भनेर न त सरकारले दिन्छ, अब त्यस्ता व्यक्तिहरू अहिले पशुपतिमा गएर बस्नु भएको रहेछ. त्यहाँ म दिनदिनै बेलुका जहिले पनि पुग्छु म पशुपतिमा दर्शन गर्नलाई. त्यहाँ मैले खाना एउटा कुनै एउटा संस्थाले खाना बाँडिरहेको म देख्छु होइन. अब नेपाल सरकारले अब ती बाँड्न अहिले दिएन होइन. अब पोहोरको वर्ष हामीले चाहिँ गरेको हो. र म चाहिँ रोगदेखि नडराउनुहोस्, आत्मा बल
बलियो बनाउनुहोस् भन्न चाहन्छु। दर्शकहरूलाई धन्यवाद। हजुरको अमूल्य समयको लागि हजुरलाई पनि धन्यवाद।